नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, कृषि प्रधान देश नेपाल, कृषि नै हाम्रो आर्थिक आधार अनि रोजगार। तर यो राज्य सत्ता कृषिप्रति यति धेरै अनुदार छ कि जहाँ कृषकलाई मारेर सीमितहरूलाई पोस्ने चरित्र छ उसको। अझ भनौँ, दुहुनो गाई मासेरै भए पनि गधा पोस्ने गर्छ यो राज्यले। निजीकरणको नाउँमा सरकारी संस्थानहरू कौडीको भाउमा मिल्काउँदै आएको राज्यले पछिल्लो समय त्यस्ता संस्थान र समितिहरू पनि खारेज गर्यो। त्यसको पछिल्लो एउटा उदाहरण हो कपास विकास समिति। बाँके, बर्दिया र दाङका किसानहरू प्रत्यक्ष जोडिएको समितिलाई आउँदो बजेट मार्फत खारेज गरेर सयौं किसानको रोजीरोटी कसरी खुसिएको छ त्यो देखाउने छौं आजको खबर भित्रको खबरमा। हुन त दर्शकवृन्द, सरकारले उसका मातहतका संस्थान तथा समितिहरू आवश्यकता अनुसार गठन र खारेजी गर्न सक्छ। त्यो सरकारको संवैधानिक क्षेत्राधिकार र दायित्व पनि हो। मूल कुरा गठन र खारेजी भन्दा पनि औचित्यता र आवश्यकता के हो त्यो मूल विषय हो। यही विषयको गम्भीर्यता भन्दा पनि सस्तो लोकप्रियताका नाउँमा नाफामा गएको कपास विकास समिति खारेज गर्यो सरकारले। नाफामा गएको कपास विकास समिति खारेजी। गाई मारेर गधा पोस्ने नीति। कपास विकास समिति नाफामा गएको थियो, तर सरकारले नयाँ आर्थिक वर्षको बजेटमा यो समितिलाई खारेज गर्यो। कपासमा आत्मनिर्भर बनाउने उद्देश्यले स्थापना भएको कपास विकास समिति विभिन्न अप्ठ्यारोका बावजुद पनि हाल नाफामा सञ्चालन हुँदै आएको थियो। तर समिति खारेज भएपछि किसानहरू आक्रोशित भएका छन्। कपास खेती गर्ने किसानका लागि सरकारको खारेजीको निर्णय गलत र मूर्खतापूर्ण भएको बताउँछन् बर्दिया जमुनियाका किसान ढुण्डीराज पाण्डे। जुन हिजो गरेका थियौँ त्योभन्दा अझ राम्रो भएर जाओस्। एउटा लङ्गौटी बनेको, एउटा कफन बनेको देशमा, एउटा चाहिँ हामी हिन्दू धर्म संस्कार अनुसार, हाम्रो परम्परा अनुसार जति बेला पनि हामीलाई बत्ती चाहिने, धागो चाहिने, यस्तो चिजलाई नष्ट गरेर अब भोलि गएर एउटा चाहिँ औषधिको ब्यान्डेज पनि अर्काको देशबाट दिए पाउने भयौँ। नत्र हाम्रो भएको स्वदेशको उद्योग धन्दाहरू, फ्याक्ट्रीहरू नष्ट गरेर, हिजो त्यतातिर कपडा मिलहरू चाहिँ नष्ट गरेर अब अर्काको भरमा परेर यो नष्ट गरेर यसलाई राम्रो होइन। यो चाहिँ उँधो गति हो। कहिले पनि देश उँभो जाँदैन, उँधो गति हो। यो नेताहरूको बहुत ठुलो कमी कमजोरी छ। यसमा चाहिँ राम्रो यसलाई बढावा दिएर, यसलाई प्रोत्साहन दिएर, यसलाई रोग र किरा नलाग्ने किसिमका जातहरू ल्याएर यसलाई उत्थान गराउनुपर्छ। यो चाहिँ खारेज गर्नु, यसलाई चाहिँ नष्ट गर्नु, यो चाहिँ एउटा देशको विडम्बना हो। यो हामी धेरै दुःखी छौँ यसको लागि। मुलुकमा बचेका मध्ये एक मात्र कपास विकास समिति खारेज गर्ने कार्य कदापि देश हितमा छैन। कपास विकास समितिका पूर्व अध्यक्ष शालिक खड्का भन्छन्, विभिन्न बहानामा उद्योग कल कारखाना समाप्त पार्नु निन्दनीय हो। बर्दियाका सांसद सञ्जय गौतमले यस अघि नै सिद्ध्याउने मनासायमा रहेको र त्यसैको फन्दामा परेको सरकारले अप्रिय निर्णय लिएको हुन सक्ने कपास विकास समितिका पूर्व अध्यक्ष शालिक खड्का बताउँछन्। कपास विकास समिति डिजल्भ गर्नुपर्छ, कपास विकास समितिको औचित्य छैन भन्ने ढङ्गबाट त्यति तत्कालीन सिँचाइ मन्त्री सञ्जय कुमार गौतमले लिएर आउनु भएको थियो यो प्रस्ताव चाहिँ। उहाँहरू कुनै पनि हालतमा कपास विकास समितिलाई त्यति बेला नै यसलाई चाहिँ डिजल्भ गर्नुपर्छ, सिद्ध्याउनुपर्छ भन्नेमा हुनुहुन्थ्यो। अब हामी त्यति बेला के चाहन्थ्यौँ भनेपछि कुनै पनि हालतमा
यसलाई सिद्ध्याएर विकल्प के त त्यसो भने हामी घाँसबास कपासको कुरा गऱ्यो नि कपासै सिद्ध्याइदिने के हो त त्यसो भने हामी के बनाउने मेरो प्रश्न थियो भिरकुटी कागज कारखाना बनाउने कि होइन अब हेटौँडा सिमेन्ट बनाउने कि जुट बनाउने कि सूर्य टोबाको बनाउने कि मेरो प्रश्न हो के बनाउने त त्यसो भने अब कपासलाई ल्याएर अनि कपास त धेरै किसानसँग जोडिएको विषय हो फेरि कृषि प्रधान देश अब भ्याउनुहुन्न यसलाई सिद्धाउनुहुन्न भन्ने थियो र त्यसलाई बोर्डले डिसिजन नगरिकन क्याबिनेट जान्थेन त्यो भन्दाखेरि बोर्ड कुनै पनि हालतमा यसलाई नसिद्ध्याउने पक्षमा थियो र त्यति बेला उहाँहरूले त्यो गर्न सक्नु भएन सम्भव भएन त्यति बेला यति बेला यो वर्तमान सरकारले सायद त्यही कदमको निरन्तरता दियो र सायद यसलाई चाहिँ अब बोर्डबाट नहुने भइसकेपछि क्याबिनेटबाट गऱ्यो भन्ने लगाइराखेको छ फेरि तर गलत गर्यो कुनै बेला 3800 हेक्टरमा कपास खेती हुने गरेको थियो तर विगतमा भएको द्वन्द्वका कारण बर्दियाको कुम्भरमा समितिको जग्गामा कपास खेती हुन सकेको छैन भने हाल दाङको टारी गाउँ सीमा क्षेत्र बर्दियाको ताराताल र जमुनीमा कपास खेती भइरहेको छ दाङ सीमा क्षेत्रका किसान भेषराज खत्री भन्छन् कपास वैकल्पिक खेतीका रूपमा आफूहरूले गर्दै आएकोमा समितिको खारेजीले अन्योलमा परेका छौं बाँदर बँदेल लगायतका वन्यजन्तुबाट पनि जोगाउन सकिने बाली हो यही बालीसँग किसानको भावना जोडिएकाले खारेज गलत भएको बताउँछन् किसान भेषराज खत्री हाम्रो अहिले 30 बिघा जति छ एउटा नाकामा एउटा 30 बिघा छ अर्को नाकामा लगभग 40 बिघा जति अर्को नाकामा छ सबै गरेर लगभग 70-80 बिघा जति पुग्छ होला यो चोटि चाहिँ अलि धेरै थपिने सम्भावना थियो लगभग 80-90 सम्म पुग्छ समथिङ कपास खेती चाहिँ के छ भनेदेखि अरू खेतीहरू भन्दा चाहिँ जस्तो मकैहरू लगाउँछ अब त्यो एकदम जङ्गल एरिया छ के भारतको नजिक सिमाना छ नि त उनीहरूको जङ्गल पुरै जङ्गल एरिया छ त्यो जङ्गल एरियामा चाहिँ बाँदरहरू बँदेलहरू अरू ठुलो जनावरहरू जराहरू भन्छ तिनीहरू पनि आएर एकदम नोक्सान गर्छ क्या त्यो भएको हुनाले पनि चाहिँ कपासहरू चाहिँ कपास कम्पनी धेरै सेवा सुविधाहरू दिइरहेको छ नि त जस्तो ढुवानी भाडाहरू दिन्छ औषधिहरू पनि दिइरहेको हुन्छ त्यो भएको हुनाले पनि कम्पनी कपास खेती चाहिँबाट चाहिँ एकदमै आम्दानी भएको हुनाले चाहिँ त्यसरी पनि राम्रै देखिन्छ एकदमै नराम्रो नि सबैको रोजीरोटीहरू चलिरहेको थियो अब नाका एरिया पर्छ त्यता दाङतिर चाहिँ सबै उता इन्डियन नागरिकहरूको एकदम तिनीहरूको नेतृत्वमा चल्ने हिसाब छ कि त्यतातिर एकदमै विकट एरिया हो कपासले चाहिँ एउटा त्यहाँको नागरिकहरूलाई रोजगार जस्तो एउटा सुविधा चाहिँ दिएको थियो कि एकदमै त्यहाँको जस्तो रोजीरोटी हुन्छ नि त्यो राम्रो थियो कमाइहरू पनि भइरहेको थियो अलिअलि समितिले उत्पादन गरेको कपास हेटौँडा कपडा उद्योग तथा बुटोल धागो उद्योगले खरिद गर्दै आएको थियो ती दुवै उद्योग बन्द भएपछि समितिले उत्पादन गर्ने कपासको बिक्रीमा समस्या आएको पक्कै हो तर पछिल्लो समय भने कपासले आफ्नो बजार प्राप्त गरी कपास बिक्रीबाटै समितिलाई नाफामा पुर्याएको थियो भारतीय कपासले नेपाली बजार ओगटेको कारण पनि स्थानीय तहमा उत्पादन भएको कपास समयमै बिक्री नहुने समस्याका बीच पनि समितिले गोदाममा थन्किएको कपास बिक्री गर्दै आएको थियो तर सरकारको यो निर्णय गलत छ किनभने बुटोल धागो उद्योग सञ्चालनमा ल्याउने प्रस्ताव गरेको सरकारले त्यही उद्योगका लागि आवश्यक कच्चा पदार्थ उत्पादन गर्ने समिति खारेज गर्यो जुन कदम रहस्यमय छ एकातिर बाहिरी मुलुकबाट अरबौँको कपास भित्रिएको छ अर्कोतर्फ बुटोल धागो कारखाना र हेटौडा कपडा उद्योग सरकारले सञ्चालन गर्ने नीति लिन्छ अर्कोतर्फ त्यसैलाई कच्चा पदार्थ उपलब्ध गराउने कपास विकास समितिलाई खारेजी गर्नुले सरकारको नीतिमाथि प्रश्न उठिरहेको छ सरकारले कपास खेतीलाई प्रोत्साहन गर्न समिति मार्फत किसानलाई कपासको बिउ विषादी तथा रासायनिक मलमा 50% अनुदान दिनुका साथै प्राविधिक सेवा समेत दिँदै आएको छ कपडा र धागो उद्योग बन्द भएपछि अहिले समितिले बेमौसमी फुटका रूपमा कपास बिक्री गर्दै आएको छ पछिल्लो समय समितिले 11 करोड नाफा गरिसकेको छ समितिका निर्देशक बुद्ध थापा घरती भन्छन् पूर्व जानकारी बिना समिति खारेज गरियो घाँस बाँस कपाससँग जोड्दै कृषिलाई आय आर्जनको स्रोत बनाउने कृषि प्रधान देशमा यस्तो निर्णयले किसान अन्योलमा परेको कपास विकास समितिका निर्देशक बुद्ध थापा घरती बताउँछन् हामी सबैले चाहिँ कृषि प्रधान देश भनिरहँदाखेरि र कृषिलाई हामीले चाहिँ बढोत्तरी गर्नुपर्छ र यहाँ कृषकहरूलाई हामीले चाहिँ प्रमोट गर्नुपर्छ
कृषिलाई आधुनिकीकरण गर्नुपर्छ र यसै कृषि पेसालाई पनि कृषि पेसाबाट पनि धेरै चाहिँ आत्मनिर्भर बन्न सकिन्छ। आय आर्जनका उपायहरू धेरै चाहिँ कृषकहरूलाई त्यहाँनिर चाहिँ आय आर्जनको एउटा बलियो आधार बनाउन सकिन्छ भन्ने कुरालाई हामीले सिङ्गो राज्यले चाहिँ त्यसलाई मनन गरिरहँदाखेरि यति बेला कपास विकास समिति खारेजीको जुन कुरा आएको छ यो अत्यन्तै चाहिँ दुःखद छ। हामीले यसलाई एकदमै दुःखद भावको हामीले चाहिँ यसलाई लिएका छौँ र कृषकहरूले पनि यसलाई चाहिँ एकदमै आकस्मिक रूपमा भएको यो खालको निर्णयका विषयमा चाहिँ कृषकहरू पनि एकदमै दुखी छन्। कृषकहरूले धेरैले चाहिँ जिज्ञासा व्यक्त गर्नुभएको छ, अन्योलपूर्ण कुराहरू गर्नुभएको छ। अब के गर्ने होला, अब कसो हुने होला। हामीले चाहिँ लामो समयदेखि यो कपास खेती गर्दै आयौँ। यसलाई चाहिँ नगदे बालीका रूपमा चाहिँ हाम्रो आफ्नो चाहिँ कतिपय अवस्थामा यसलाई आय आर्जनको एउटा भरपर्दो माध्यमका रूपमा प्रयोग गर्दै आयौँ। तर यति बेला चाहिँ राज्यले आकस्मिक रूपमा यो खालको निर्णय गर्नुले चाहिँ अब हाम्रो भोलिको चाहिँ पेसालाई चाहिँ अर्थात् हाम्रो आफ्नो रोजीरोटी र हाम्रो आफ्नो पेटमाथि चाहिँ राज्यले लात हान्यो भन्ने खालका कुरा चाहिँ कृषकहरूले हामीसँग गुनासो गर्नुभएको छ। समिति हाल नाफामा छ, तर अहिले राज्यले कृषकसँग नाफा खोज्ने कि नखोज्ने भन्ने मूल प्रश्न हो। राज्यले कृषकलाई दिएको अनुदान समुचित प्रयोग हुनुले पनि पछिल्लो समय फेरि किसान कपास खेतीमा आकर्षित हुँदै क्षेत्र विस्तार हुन थालेको छ। पक्कै पनि दर्शकवृन्द, सत्य कुरा यो हो कि कुनै पनि सरकारी संस्थान नहोलान् जो दलका कार्यकर्ता भर्ती गरेर नडुबेका। यस्तै डुबेका संस्थान या समितिलाई सरकारले खारेज गर्नु पनि उचित नै हुन्छ होला। तर नाफामै गएको विकास समितिलाई खारेज गर्नुपर्ने कारण के आइलाग्यो यो सरकारलाई? नाफामै गएको समितिलाई थप प्रवर्धन गर्नुपर्ने थियो सरकारले। तर हचुवाका भरमा सरकारले जे जसरी विकास समिति खारेज गरेर बहादुरी देखायो त्यसको मार कहाँ कहाँ कति पर्यो? थप प्रसङ्ग जोड्नेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, किसान मारा सरकारी नीतिकै कारण कपास विकास समिति खारेजीमा पर्यो। सरकारले 4 दशकभन्दा अघि स्थापना गरेको यो विकास समिति, जसले कपासमा आत्मनिर्भर मात्रै होइन बुटोल धागो उद्योग होस् या हेटौँडा कपडा उद्योगका लागि पनि कच्चा पदार्थ उपलब्ध गराउन सक्थ्यो। उत्पादन र रोजगारी मात्रै होइन, वार्षिक 4 अर्ब बढीको कपास आयातलाई प्रतिस्थापन पनि गर्न सक्थ्यो। तर सरकारले दुहुनो गाई मासेर गधा पोस्ने भने जस्तै नाफामा गएको समिति खारेज गरेपछि सयौं किसान मात्रै होइन, करोडौंको भौतिक संरचनाको भविष्य पनि उस्तै अन्योलमा छ। किसान मारा सरकारी नीति, करोडों का भौतिक संरचना। कपास विकास समिति आजभन्दा 4 दशक अघि स्थापना भएको थियो। 43 वर्ष अगाडि आधुनिक मेसिनसहित तामझामका साथ स्थापना भएको कपास विकास समिति सुरुका वर्षमा करिब वार्षिक 4000 मेट्रिक टन कपास उत्पादन गर्दै आएको थियो। अहिले पनि 150 हेक्टरमा 300 परिवारले कपास खेती गरिरहेका छन्। तर कपास खेतीको राम्रो सम्भावना रहेको भए पनि सरकार अनुदार बन्यो। नाफामै पुगेको समितिलाई खारेज किन गरियो भन्छन् समितिका वरिष्ठ अधिकृत विजय कुमार जोशी। कपास विकास समिति आफैमा यदि अहिले लगभग 7 वर्षदेखि लगातार समिति नाफामा चलिरहेको छ। वर्षको 80-90 लाख रुपियाँ समिति नाफामा छ। समितिसँग आफ्नो पनि जगडा कोषहरू प्रशस्त छ।
10औं करोड रुपियाँ छ जो समिति आफै पनि सञ्चालन हुनसक्छ। र हाम्रो अब एउटै कमी थियो, हाम्रो प्रशासनिक कमी चाहिँ हामीले यो जग्गा यो दरबन्दी पूर्ति गर्न सकेका थिएनौँ। त्यो पनि अन्तिम चरणमा थियो, दरबन्दी पूर्ति गर्ने क्रममा थियौँ हामी। र अब यस वर्षदेखि हामीले झन् यसलाई जनकपुरमा 8 बिघा कपास लगाउँदै हुनुहुन्छ। भोलि पर्सि हामी बिउ पठाउँदैछौँ, बिउलीमा आउँदै हुनुहुन्छ। सिन्धुलीमा हामीले बिउ पठाइसक्यौँ। त्यस्तै हामीले अब डोटीमा बिउ पठाउने क्रममा छौँ। मुगुली कपास खेती गरिरहेको छ विभिन्न जिल्लामा। गत वर्ष मैले नै भोजपुरमा तालिम दिएर आएँ, कपासको एकदमै माग भइरहेको छ भोजपुरमा पनि। उहाँहरूले पनि बिउको चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो। भनेपछि यस्तो चाहिँ देशव्यापी रूपमा कपास विकासको प्रसार भइरहेको छ। र कपास विकास समिति यो 7 जना कर्मचारी भएको संस्था यो आफैमा चाहिँ बलियो संस्था। यसलाई चाहिँ अब देख्ने दृष्टिकोणले फरक हो सरकारको, मलाई यस्तो लाग्छ। खारिज गर्ने यसको कुनै बाटो नै छैन। कुन वेबाट खारिज गर्यो सरकारले, त्यो म आफै चाहिँ चकित छु। किन 7 जना कर्मचारी आफ्नो गर्ने काम गरिरहेछन्। हामीले लगभग 6 वर्षको स्टक कपास, लगभग 3 करोडको कपास त यसपालि बिक्री गरेका छौँ हामीले। करोडौँ मूल्यका आधुनिक संरचना भएको कपास विकास समितिलाई जग्गा हडप्ने दाउमा केही अमुक व्यक्तिको इसारामा सरकारले खारेजी गर्नु कहाँसम्मको लाचारीपन हो। केही समय पहिला बर्दिया क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सञ्जय गौतमले समितिको बर्दियाको कुम्भरको जमिनलाई मात्र हेरेर समितिको अस्तित्व समाप्त भएको भन्दै अनसन नै बसेका थिए। भएको नष्ट गरेर हुनेको आश भने झैँ एउटा नाफामा रहेको समितिलाई समाप्त पार्नुले सरकार विकास समृद्धि चाहन्न भन्ने प्रष्ट देखिन्छ। विभिन्न ठाउँमा व्यवस्थित तरिकाले खेती गर्दै कपासको विस्तार भइरहेको बेला खारेजी गर्नु दुःख भएको समितिका प्राविधिक सहायक हिरालाल चौधरी बताउँछन्। नरबास कम्पनीबाट खरिद गरेको जग्गा हो। यहाँ 5 बिघा 12 कट्ठा यसै पुरै बाटो भएर यसो राखेको जग्गाहरू छ। एकदम मलिलो छ, राम्रो छ जग्गा, एकदम राम्रो हुन्छ। हामीले यसपटक पनि यसमा सुफलाम अनि 1098 खेती गरेका थियौँ। अहिले चाहिँ अब स्टोर गरिसक्यौँ, राखिसक्यौँ। अहिले पनि 150 हेक्टरमा 300 परिवारले कपास खेती गरिरहेका छन्। उत्पादन हुने कपास समितिले किन्ने भएका कारण किसानलाई बजार खोज्न कतै भौतारिनु पर्दैन। समितिले जसोतसो भौतिक संरचना तथा मेसिनहरू जगाएर राखेको छ। 2059 पुस र माघमा तत्कालीन नेकपा माओवादीले समितिको भवनमा बम विस्फोट गराएपछि समिति 4 वर्षसम्म सञ्चालनमै आउन सकेन। त्यसपछि 2063 देखि पूर्ण सञ्चालनमा आएको समिति विभिन्न कठिनाई पार गर्दै नाफा कमाउन सक्ने अवस्थामा त पुगेको थियो। तर यसमा नजर लागेर सरकारले नै समाप्त पार्न गयो। समितिको बाँकेमा 10 बिघा, दाङको टरी गाउँमा 3 बिघा, बर्दियाको तारातालमा 3 बिघा, कुम्बरमा 825 बिघा जमिनको साथै भौतिक संरचना छ। बर्दियाको कुम्भरमा रहेको कपास विकास समितिको जग्गा अतिक्रमणमा छ भने भौतिक संरचना पनि जीर्ण छ। त्यहाँ पनि 5 करोडको भौतिक संरचना काम नलाग्ने अवस्थामा पुगेको छ। द्वन्द्व लगायतका कारण कपास विकास समिति ओझेलमा परेपछि 2061 सालमा 20 जना मात्र कर्मचारी राखेर 123 जना कर्मचारीले स्वैच्छिक अवकाश लिएका थिए। लामो समयदेखि कपासमा बिताएका अर्का कर्मचारी हस्तबहादुर सुनार खारेजीले आफू निकै दुखी भएको बताउँछन्। सुन्ने सर बडो दुःख लागेर आउँछ सुन्दाखेरि। आजसम्म यत्रो मजदुरहरूले कति काम पाइरहेको थियो यसमा। यही मेसिनमा हाम्रो पहिला कतिजनालाई 3 सिफ्ट चल्थ्यो सर। यो मेसिन 5वटा मेसिन 3 सिफ्ट चल्दाखेरि 1 सिफ्टमा कम भनेको 20 जना लेबर राख्थ्यो। अनि 3 सिफ्ट चल्दाखेरि लगभग 60-70 जना कामदार मात्रै लाग्थ्यो। सरकारसँग माग त हामीहरूको यसलाई जसरी हुन्छ चलाउनु पर्यो, यसलाई खारिज गर्नु भएन सर। किनभने हाम्रो यो एउटा हाम्रो यो लोकल मजदुरहरूले काम पाउँछ। केही नभएको 80-90 जना यहाँ कामदारहरू लाग्न पायो भने रोजगार भयो। कति रोजगार नपाएर विदेश छिर्नु परेछ, इन्डिया जानु परेछ। यो चालु
गर्नुपर्छ, यो बन्द हुन्न। समितिका प्राविधिक सहायक नरेश कुमार मिश्रा समिति खारेज भएको सुन्नेसँगै सम्पर्कमा आएर कपास खेती गर्ने किसानहरू चिन्तित बन्दै अन्ड्योलमा परेको गुनासो पुग्ने गरेको बताउँछन्। हजुर गत वर्षको अवस्था आएर फिल्ड बढेको अवस्था थियो, तीव्र फिल्ड बढेको थियो र हामी बिउ पनि पठाइसक्यौँ। 2 गते केही किसान रोपि पनि सकेका छन्, केही रोप्ने तर्खरमा थिए, अनि बिचमा डिजल भयो। अब डिजलको कुरा सुनेपछि अब हामीले पनि अब के गर्ने नगर्ने अन्यलमा गयौँ, किनभने कपास लाउन पठाएर किन्नु पनि पर्छ र किन्नलाई को अधिकारी हुने अब अन्यलको अवस्था आयो। किसानहरू चिन्तित छन्, डेली फोन आएछ, ठेक्न गाह्रो छ हामीलाई। दिन दुखी किसान हो, बोर्डरसँग सट्या छ भारतको, र तिनीहरूले एकदमै फाइदा कपासबाट लिएको अवस्था थियो र छ र राम्रोसँग खेती गर्ने मान्छे एक्कासी यो कुरा सुन्दा किसानहरू पनि एकदम विचलित भएको अवस्था। सरकारी नीतिकै कारण सरकारी सम्पत्तिमाथि आँखा लगाउने माफियाको चङ्गुलमा परेर सरकारले कसैसँग परामर्श नै नगरेर यति ठुलो निर्णय लिनुले किसानमा ठुलो वज्रपात भएको छ। हो कहिले राजनीतिक दबाव र प्रभाव त कहिले द्वन्द्वको निहुमा समिति निशानामा पर्दै आयो। राजनीतिक भर्ती केन्द्र बनेको समिति पछिल्लो समय नाफामा गएको थियो। 11 करोड नाफामा गएको विकास समितिलाई सरकारले सार्वजनिक खर्च पुनरावलोकनको बहानामा खारेज गर्यो। सरकारले आन्तरिक उत्पादन बढाउने भनेको छ, कृषिलाई व्यवसायीकरण गरी स्वरोजगार बनाउने नीति कार्यक्रममा भनिएको छ। तर नाफामा गएको विकास समितिको नामो निशान मेटाएर सरकारले कस्तो समृद्धि ल्याउन खोजेको होला त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, हुन त सरकारी संस्थान कौडीको भाउमा मिल्काउने यो राज्यको नीति नै हो, चाहे भ्रिकुटी कागज कारखाना होस् या बाँसबारी छाला जुत्ता कारखाना नै किन नहोस्। यस्तै सरकारी उद्योगहरू मासेर सीमित समूह मोटाउने अघोषित नीति नै छ सरकारको। आगामी आर्थिक वर्षको बजेटमा कपास विकास समितिको नामो निशान मेटाइयो। 9000 बढी किसान जोडिएको समितिकै कारण कपासमा हामी आत्मनिर्भर बन्न सक्ने बाटो थियो। तर सरकारी समिति खारेज गरी वर्षिने 4 अर्ब बढीको कपास आयात गरेर आर्थिक समृद्धिको सपना देखिरहेको छ दाहाल सरकारले। वर्षिनी 4 अर्बको कपास आयात, तर स्वदेशी उद्योग खारेजी। उदारीकरण र निजीकरणको नाउँमा धेरै सरकारी उद्योगहरू कौडीको भाउमा सरकारले बेचिसक्यो। नाफामै गएका ती उद्योगहरू बेचेको सरकारले कपास विकास समिति पनि खारेज गरेर थप परनिर्भर बनाउँदैछ। कपास मात्रै वार्षिक 4 अर्बको आयात गर्ने सरकारले यसअघि भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, गोरखकाली टायर, विराटनगर जुट मिल, हेटौँडा कपडा उद्योग र बुटोल धागो कारखाना बन्द गरिसकेको छ। नाफामा गएको समितिलाई पनि खारेज गरेर सरकारले थप समस्या निम्ताएको बताउँछन् एमाले बाँकेका अध्यक्ष किस्मत कुमार कक्षपति। कपास विकास समितिबाट प्रोडक्ट भएका कपासहरू अहिले पनि विराटनगर, वीरगञ्ज र काठमाडौँमा चाहिँ तपाईँको सेनिटरी प्याड फ्याक्ट्री लगिराखेका छन् र त्यहाँ अहिले पनि चाहिँ तपाईँको 15-16 करोड ब्याङ्क ब्यालेन्स छ र त्यहाँको कर्मचारी 7 जना कर्मचारी छन्। जम्मा खर्च भनेको 80-90 लाख मात्रै छ। त्यो नाफामा गएको जुन कपास विकास समिति छ, अहिले नेपाल सरकारले हेटौँडा कपडा उद्योग र चाहिँ बुटोल धागो कारखाना सञ्चालन
गर्ने निर्णय गर्ने अनि त्यसलाई चाहिने र मेटेरियल चाहिँ कपास चाहिने कपास विकास समितिलाई बन्द गर्ने यस्तो अदूरदर्शी अव्यावहारिक अवैज्ञानिक निर्णय गर्न मिल्छ? हुँदैन। तसर्थ हाम्रो पार्टीको ध्यान आकर्षण भएको छ। जोरदार हामीले चाहिँ प्रेस विज्ञप्ति निकालेका छौँ। यदि हामीले चाहिँ यो कुरो चाहिँ बाँके जिल्लाको माननीय सभासदहरूले र सिङ्गो चाहिँ नेकपा एमालेको चाहिँ प्रमुख सचेतकले पनि यो कुरो चाहिँ हाउसमा उठाउनु भएको छ। यसलाई सशक्त ढङ्गले अगाडि ल्याइजानुपर्छ र पार्टी नेकपा एमाले जिल्ला कमिटी बाँकेको जोरदार हामी आग्रह गर्न चाहन्छौँ कि त्यो कपास विकास समितिलाई चाहिँ विघटन नगरियोस्, यसको पुनर्गठन गरियोस्। किनभनेपछि हजारौं किसानको रोजीरोटीसँग जोडिएको छ, हजारौं यस क्षेत्रका चाहिँ मजदुरसँग जोडिएको छ, रोजगारसँग जोडिएको छ। अहिले कपास विकास समितिले 150 बिघा जग्गामा औषधि र चाहिँ बिउ वितरण गरिसकेको छ। विघटन भन्नुभन्दा अगाडि त्यत्रा चाहिँ सयौं किसानहरू अल्पत्रमा पर्ने अवस्था छ। एमाले बाँकेले बाँकेको खजुरामा प्रधान कार्यालय रहेर सञ्चालित कपास विकास समितिको खारेजीको निर्णय सच्याउन सरकारलाई चेतावनी दिँदै आन्दोलनमा उत्रने बताएको छ। किसान महासंघ बाँकेका अध्यक्ष कृष्ण विक्रम केसीले सरकारको अदूरदर्शी निर्णय भएको बताउँदै कपास विकास समितिको खारेजी फिर्ता गर्न सरकारसँग माग गरेका छन्। यो निर्णय चाहिँ एकदम यो किसान मारा भएको हो। यो निर्णय चाहिँ किसानप्रति नगरिकन आफ्नो किसानलाई मारेर आफ्नो स्वार्थ लिनको लागि मात्रै गरिरहेको छ। यसलाई चाहिँ किसानहरू आफै पनि आन्दोलनमा अब उत्रिने भनेर लागिरहेका छन् र यो कुरा चाहिँ म आफै पनि किसान महासंघको बाँकेको अध्यक्षको हैसियतले पनि अब किसान महासंघले केन्द्रबाटदेखि र सबै तर्फबाट आन्दोलनमा अब उत्रिनलाई तयार भइसकेको। कपासबाट कपडा मात्रै नभई कपासको गेडाबाट वनस्पति घिउ तथा पशुपन्छीका लागि दानाका साथै कपासको बोट मोटो कागज बनाउनका लागि कच्चा पदार्थको रूपमा प्रयोग गर्न सकिन्छ। कपास खेतीमा कपासको दाना तथा बोटबाट समेत आम्दानी गर्न सकिने अवस्था आएपछि पश्चिम तराईका बाँके, बर्दिया, दाङ, कैलाली र कञ्चनपुरमा कपास खेतीको एउटा लहर चलिसकेको थियो। कम्तीमा 25% जग्गामा कपास खेती गर्ने र वार्षिक निश्चित रकम बुझाउने शर्तमा समितिले किसानहरूलाई बर्दियाको कुम्भरको करिब 430 हेक्टर जमिन लिजमा उपलब्ध गराएको थियो। तर अहिले कपास विकास समिति नै खारेजी हुने भएपछि कपास खेती गर्ने किसानहरू चिन्तित बनेका छन्। द्वन्द्वका बेला भूमिहीन किसानहरूले कब्जा गरेको बर्दियाको कुम्भर स्थित सो जग्गा समितिले अझै पनि फिर्ता गर्न सकेको छैन। द्वन्द्वकै बेला समितिको कुम्भर फार्म तथा केन्द्रीय कार्यालयमा 3 पटकसम्म आगजानी र लुटपाट हुँदा समितिको करिब 5 करोड 93 लाख रुपैयाँ बराबरको क्षति भएको थियो। हाल पनि बर्दियाका कुम्भरमा कपासका लागि छुट्याइएको 825 बिघा जमिनमा कपास खेती नभएर शेयर धनी किसानले अन्य खेतीबाली लगाउँदै आएका छन्। त्यहाँ जग्गामा बसेका किसानले आफूहरूलाई पूर्जा बनाइदिएको खण्डमा बेचेको जमिनमा कपास खेती गर्ने बताउँदै आएका छन्। कपास खेती त अहिले सहर भएको छैन। पहिला त गरियो। पहिला गरेर चाहिने हामीहरू धेरै दुःख पीडामा भोग्यो। कपास खेतीलाई चाहिने त्यो विषादीहरू खेलाउनसम्म केही पशुहरू चौपाया पनि मर्यो, हामीलाई पनि केही असर पनि गर्यो। कपास विषादीले त्यो गरिसक्यो। यसैले कपासले चाहिने गरेपछि कुम्रियो हाम्रो शेर जोता भनेर किसानलाई दियो। त्यहाँदेखि अहिले हामी यहीँ बसोबास गरिरहेछौँ। जग्गा हामीलाई चाहियो। हाम्रो हक जुन नेपाल सरकारको कानुन मुताबिक जुन किसिमले बनाएछ अव्यवस्थित, हामी अव्यवस्थित हो, हामी सुकुम्बासी पनि होइन। हामीले यो जग्गा नेपाल सरकारले दिएको हो जग्गा, जसका कारण समितिले 2058 देखि 2064 सालसम्म कुनै पनि कार्यक्रम सञ्चालन गर्न सकेन। यही अवधिमा कपासको उत्पादन हेर्दा हेर्दै करिब शून्यको स्थितिमा पुग्यो। द्वन्द्वका कारण समितिको सहयोगमा कपास खेती गर्दै आएका करिब 9000 किसानहरू प्रत्यक्ष रूपमा मारमा परे भने कपासको उत्पादन वार्षिक 3400 मेट्रिक टनबाट झरेर 1.25 टनमा मात्र सीमित भएको थियो, जसले गर्दा देशले करोडौंको नोक्सानी खेप्न पर्यो।
द्वन्द्वको अन्त्यपछि सरकारले कपास खेतीका लागि करिब 3000 किसानले समितिबाट लिएको 100% ऋण अर्थात् करिब 91 लाख रुपैयाँ मिनाहा गरिदियो। पछिल्ला दिनमा प्रशासनिक खर्चमा कटौती, पेस्की फर्च्योटमा कडाई सुरु गरेका कारण समितिको वित्तीय आवश्यकता क्रमशः सुधार हुँदै आएको थियो। त्यसकारण यति ठूलो भौतिक सम्पत्ति र अत्याधुनिक मेसिन सहितको उद्योग जोगाउन सरकारको बुद्धि फिरोस्। हो दर्शकवृन्द, आगामी वर्षको बजेटमा 20 सरकारी संस्थान र विकास समितिहरू खारेज हुने भएका हुन्। अधिकांश समिति र संस्थानहरू घाटामा गए पनि कपास विकास समिति बिस्तारै तङ्ग्रिँदै थियो। कपास विकास समितिलाई थप प्रभावकारी बनाउँदै कपासमा आत्मनिर्भर बनाउन र बुटवल धागो उद्योगलाई सञ्चालनमा ल्याउन सकेको भए रोजगारी र उत्पादनमा वृद्धिसँगै मुलुकको अर्थतन्त्रमा टेवा पुग्न सक्थ्यो होला। तर सरकारले आफैले पालेको दुहुनु गाई मासेर गधा पोस्ने नीति अवलम्बन गर्यो, जुन सरकारको नीति कार्यक्रम र बजेट विरुद्ध थियो र हो पनि। यदि सरकारले कृषि र कृषिमा आधारित उद्यमको प्रवर्धन गर्न खोजेको हो भने आफ्नो निर्णय सच्याउन आँट गरोस्। बाँके सहकर्मी दुर्गा रोकायालाई विशेष धन्यवाद। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।